सम्पूर्ण साथीहरूलाई नमस्कार। 2025 लाई बाई बाई गर्दै 2026 लाई हामी वेलकम गर्दै फेरि पनि तपाईहरुलाई 2026 को ह्याप्पी न्यू इयर भन्न चाहन्छु। स्वदेश तथा विदेशमा जहाँ रहेर तपाईहरु हेरिरहनु भएको छ मलाई है, तपाईहरु सम्पूर्णलाई फेरि पनि ह्याप्पी न्यू इयर भन्न चाहन्छु। एकदम रमाइलो गर्नु होला, इन्जोय गर्नु होला, मस्त रहनु होला। 2025 मा तपाईहरुको मेरो जे कमी कमजोरी भयो त्यसलाई फेरि पनि सच्याउँदै अघि बढ्दै हैन, नराम्रो चीजहरु छोड्दै नराम्रो चीजहरुलाई साइड लाउँदै 2026 मा चाहिँ तपाई हामीले चाहिँ एकदम राम्रो देशमा पनि एउटा निकास राम्रै जाओस्, निकास निस्कियोस् भन्न चाहन्छु। राम्रो मान्छेको मात्र संगत गर्नु होला, राम्रो मान्छेको मात्रै असल मान्छेको संगत गर्नु होला भन्न चाहन्छु। म पनि त्यही गर्छु है। नराम्रो मान्छेहरुलाई छोड्दै यही 2025 मै छोड्दै तिनीहरुसँग समाप्त गर्दै तिनीहरुसँग रिस्ता दुश्मन केही नराख्दै 2026 मा चाहिँ एकदम राम्रो असल मान्छेहरु सामाजिक मान्छेहरुसँग मात्रै हैन, एकदम सामाजिक मान्छेहरु एकदम राम्रो मान्छेहरुसँग मात्रै संगत गर्छु। म पनि त्यही भन्न चाहन्छु। फेरि पनि तपाईहरु पनि भन्नु होला ह्याप्पी न्यू इयर है त।